Especially tapaiko chai jati bela ma hajurko hotel ma kaam garthe haina jati najik bada maile hajurlai chinna sakeko thina teti najik bada chai maile taba hajurko tyo kitab soch khoj ma sakchu ra moj bhanne kitab padhi sakepachi chai haina yo garna sakke bhanne manche ta euta hotel byabsay ma ta hoina racha ta yatro chai ni sahitya vyaktira rukera baseko racha bhanne chai malai lagyo tyo aru tes tei silsilama jun yo sakaratmak soch aayo ni सकारात्मक सोच भनेको यो सम्पन्न व्यक्तिलाई मात्र होइन हरेक व्यक्तिलाई चाहिँ आवश्यक छ हरेक नकारात्मक भित्र पनि सकारात्मक बन्न सक्नेको विकास चाहिँ गर्न जरुरी छ अनि त्यहाँ पनि मैले चाहिँ तपाईको यो सकारात्मक सोच सम्म प्रश्न गर्न जाँदै गर्दाखेरि साथीहरुले भेट्दै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि पहिला त मैले सकारात्मक सोचको चाहिँ अभियान त को अनि कोबाट स्थान गर्न आएको त भन्न पर्यो तपाईको अलिकति ब्याकग्राउन्ड त बताइदिन पर्यो अब जब तपाईको मैले ब्याकग्राउन्ड बताइनै गर्दाखेरि चाहिँ उनीहरुले के गर्यो भने प्रेम सर नेपालमा चाहिँ तपाईको सम्पन्न मान्छे धेरै हुन्छ हैन सम्पन्न भइसकेपछि आफू सम्पन्न भइसकेपछि उनीहरुले अरु पनि सम्पन्न हुनु पर्छ अरु पनि सकारात्मक हुनु पर्छ सोच्दैनन् तर कर्ण सर जस्तो त्यो हाइटमा पुगिसकेको मान्छे त्यति चाहिँ सम्पत्ति भइसकेको मान्छेले आज जनताको लेभलमा आएर हैन म कमसेकम पनि मेरो चाहिँ जीवनको उत्तरार्धमा थोरै भए पनि अथवा चाहिँ सानो भए पनि योगदान गरेर चाहिँ जनताको यो नकारात्मक मानसिकतालाई सकारात्मक ढाल्न सकिन्छ कि भन्ने चाहिँ जुन अभियान थाल्नु भएको छ त्यसमा हामी हृदयदेखि नै स्वागत गर्छौँ प्रेम सर होइन हामी नभेट्न सके पनि हामी उहाँप्रति चाहिँ सकारात्मक छौँ अनि धेरै मान्छेहरू चाहिँ नेपालमा भ्याकेसन आउँदाखेरि चाहिँ हजुरसँग भेट्न आतुर छन् हेर्नु चाहिँ किनभने उनीहरूको जीवनमा पनि सकारात्मक सोच चाहिँ अलिकति लागेको छ कि अब उनीहरूलाई पनि केही लागेर छ भने अब केही गर्न सकिन्न भनेर हामी विदेश आएको प्रेम छ तर उहाँको किताब पढ्दै गर्दाखेरि उहाँको चाहिँ त्यो उद्योग धन्दाहरूलाई स्टडी गर्दै गर्दाखेरि चाहिँ हामीलाई पनि के लाग्यो भने हो त्यो होइन रहेछ हामी पनि नेपालमा गएर केही गर्न सक्छौँ भनेर हामीलाई आशा पलाएको छ भन्ने खालको चाहिँ त्यहाँको साथीहरूको चाहिँ एउटा किसिमको फिडब्याक छ हेर्नु चाहिँ यो असाध्यै राम्रो छ त्यति मात्रै होइन तपाईँको चाहिँ जुन अहिले भर्खरै हजुरले चाहिँ यो हरेक जेल जेलमा गएर चाहिँ त्यहाँ पनि जेलभित्र पनि सकारात्मक सोच आवश्यक छ भनेर जुन आह्वान गर्नुभएको छ मेरै गाउँको चाहिँ एकजना इन्जिनियर
हुनुहुन्छ ऊर्जा इन्जिनियरको श्रीमतीले मलाई भेटेरै के भन्नु भएको छ भने प्रेम सर उहाँलाई भेटाइदिने कोसिस गर्नुहोस् उहाँको त्यो अभियानमा म पनि साथ दिन्छु भन्ने कुरा गर्नुभएको छ त्यसले गर्दाखेरि चाहिँ हजुरको यो सकारात्मक सोच समूह चाहिँ अब गाउँ गाउँमा ठाउँ ठाउँमा देश देशमा विदेश विदेशमा चाहिँ पुग्यो भनेदेखि यसले चाहिँ भोलिको दिनमा डेफिनेटली हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ यसले राम्रो रिजल्ट दिन्छ त्यसले अब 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 प्रेम अब म युएमा पनि आउन चाहन्छु होइन तपाईँले गर्दा के गर्नु पऱ्यो म त्यहाँ आउने बेलामा मेरो हवाई जहाज टिकट म आफै किन्छु तपाईँहरूले मलाई मेरो हवाई जहाज टिकट बेहोस गर्नु पर्दैन होटल पनि म आफैले बस्छु त्यहाँ खानासाना पनि आफै गर्छु अब त्यहाँको व्यवस्था गर्नुलाई केही हल अलिक गर्नु पऱ्यो तपाईँहरूले पनि एउटा त्यो के चाहिँ त्यो गर्नुपर्नु पर्छ भने अब जस्तो कि अब कुनै पनि कार्यक्रम नेपालबाट आउने बेलामा कलाकारहरू आउने बेलामा गायक हाँस कलाकार आउने बेलामा त्यहाँको मान्छेहरू पैसा तिरेर हेर्नु जान्छ होइन अब चाहिँ उहाँहरूले कमसेकम त्यो कार्यक्रम गर्नको निम्ति आएको तपाईँ एकजना मात्र त त्यो गर्नु भ्याउँदैन होइन तपाईँहरूले त अब त्यही खान खुवाउनु पर्ने केही कुरा होइन हलको निम्ति व्यवस्था गर्नु पर्ने त्यो एक दुईजनालाई यति दुईजना पर्छ ल त्यो गरेर तपाईँले चाहिँ त्यहाँ कार्यक्रम गर्नुभयो भने म आउँछु ल ठिक छ त्यसमा चाहिँ मैले सोचिरहेको छु सर होइन किनभने हाम्रो नेपाली साथीहरू चाहिँ तपाईँको अब कुनै एउटा कलाकार जानुभयो भने त्यहाँ चाहिँ जति भन्यो त्यति पैसातिर जान्छ अब एउटा नयाँ चाहिँ विदेशी फिल्म आयो भने त्यहाँ पैसातिर हेर्न जान्छ होइन त्यहाँ पनि तपाईँको चाहिँ एउटा सकारात्मक सोचको धनी मान्छे आइराखेको छ त्यसले चाहिँ क्षणिक त रमाइलो नहोला तर लङ लाइफ चाहिँ भविष्यमा चाहिँ सकारात्मक चेन्ज ल्याउन सक्छ होइन त्यो कुरालाई मैले बुझाउने कोसिस गर्छु त्यहाँको चाहिँ नेपालीहरू असाध्यै सकारात्मक छन् हजुरसँग होइन हामीले मन पराएको मान्छे यहीँ आउँदाखेरि हामी धेरै खुसी छौँ है प्रेम सर भनेर मैले त्यो फेसबुकमा प्रचार गर्दा पनि उनीहरूले रेस्पोन्स लिएको छन् म डेफिनेटली यहाँबाट फर्केर गइसकेपछि यो कुरा चाहिँ त्यहाँ साथीहरू बिचमा राख्छौँ होइन अनि त्यहाँ चाहिँ साथीहरूले हजुरको डिमान्ड चाहिँ असाध्यै गरेको छ उहाँ आउनुहुन्छ हामी नेपाल जाँदा पनि भेट्छौँ नभए यहाँ आउँदाखेरि पनि म चाहिँ मेरो तर्फ यसलाई तपाईँले के यो संयोजन गर्नुहोस् भने कोअर्डिनेट गर्नुहोस् भने म यतिकै समय त्यहाँदेखि जाँदा एउटा ठाउँको मात्रै चाहिँ काम कार्यक्रम गर्नु सक्दा त्यो युएमा दुबईमा भयो दुईवटा ठाउँमा पनि मलाई चाहिँ कार्यक्रम त्यो गऱ्यो एकैचोटि म दुईवटा ठाउँमा सानो सानो समूह गठन गरौँला त्यहाँ मान्छेहरूसित साक्षात्कार गर्ने मौका पाउँछ यहाँदेखि चाहिँ टाढा आएर एउटा ठाउँमा चाहिँ कार्यक्रम गरेर फेरि फर्ने बेलामा मलाई चाहिँ कुनै त्यो हुँदैन मलाई पनि त्यहाँ किनमेल गर्नुपर्ने आवश्यकता पनि छैन मेरो उद्देश्य भनेको त्यहाँ आएर जति सक्छ त्यति नेपाली समुदायलाई भेटेर आफ्नो भोगाइका कुराहरू आफ्नो अनुभवका कुराहरू र मानिस सकारात्मक भएर बाँच्नु पायो भने त्योभन्दा ठुलो सुख हुँदैन भन्ने कुरा म अवगत गराउन चाहन्छु त्यसैले त्यहाँ त्यहाँ हजारौँ मान्छे छ त्यहाँ अनि एकै ठाउँमा पनि हजारौँ मान्छेले त एडजस्ट गर्न सकेन दुईवटा ठाउँमा त्यो जाने बेला कम त दिनको तिनवटा कार्यक्रम मलाई आयोजना गरिदिनु भयो भने दुई तिन दिनमा पाँच छवटा कार्यक्रम हुन्छ अनि मलाई पनि सेटिस्फाई हुन्छ ए यति भएपछि मलाई पुग्यो भन्ने कुरो एउटा मात्रै कार्यक्रम गर्नको निम्ति आयो फेरि फर्किँदाखेरि त्यो अलिक चाहिँ त्यसैले म तपाईँलाई म रिक्वेस्ट के गर्न चाहन्छु भने त्यो आउने बेलामा तपाईँ साथीहरूसित मिलेर ल दुई तिनवटा कार्यक्रमहरू चाहिँ उहाँले त्यो गर्नु पऱ्यो म एकदम खुसी छ त्यहाँ मैले यो कुरा चाहिँ तपाईँको त्यहाँ युएईकै नेपाली बिजनेस काउन्सिलको अध्यक्ष चन्द्रप्रसाद सापकोटा सिपी सापकोटा उहाँले तपाईँलाई पनि कल गर्नुभएको थियो होइन उहाँसँगै राख्दाखेरि उहाँ असाध्य सकारात्मक हुनुहुन्छ उहाँले उहाँले मलाई सायद मलाई के यो अमेरिकन त्यसको कार्यक्रम दुबईमा गराउने मान्छे वही हो क्या चन्द्र सापकोटा चन्द्रप्रसाद सापकोटा सिपी सापकोटा हो दुबईमा उहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ युएईको नेपाली बिजनेस काउन्सिलको अध्यक्ष पनि हो उहाँ विगत तिस वर्षदेखि चाहिँ त्यहाँ व्यवसाय गरिराख्नु भएको छ होइन निर्माण व्यवसाय गरिराख्नु भएको छ उहाँले पनि के भन्नुभएको छ भने उहाँको आफ्नो हल छैन उहाँहरूको आफ्नो हल चाहिँ छैन सर होइन उहाँहरूको आफ्नो हल छैन उहाँले त्यो गरिसक्नु भएको छ उहाँको पनि अब बढी इन्भेस्ट चाहिँ युएमा भन्दा पनि नेपालमै गर्ने छ उहाँ पनि नेपालै फर्केर सेटल हुन चाहनुहुन्छ अनि उहाँले के भन्नुभएको छ भने अब कर्नल सर जस्तो चाहिँ त्यति हाइटमा पुगेर पनि हामीसँग भिज्न चाहनुहुन्छ भने उहाँ जस्तो मान्छे आउँदा चाहिँ हामी जसरी पनि गर्छौँ प्रेम सर खुसी हुनुहुन्छ नेपाल आउँदा पनि हजुरसँग भेट्ने चाहिँ उहाँको ठुलो चाहना छ होइन त्यसले गर्दाखेरि डेफिनेटली म फर्केर गइसकेपछि एउटा समन्वय गरेर साथीहरूसँग समन्वय गरेर यो व्यवस्थापन चाहिँ म गर्छु त्यो व्यवस्थापन म गर्छु होइन अनि म मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पनि